हेलो एभ्रीवान नमस्ते वेलकम टु माई च्यानल एडुटेक खेम. हजुरहरूलाई मैले पक्कै पनि पार्ट वान र पार्ट टूको भिडियोमा चाहिँ हजुरहरूलाई माइक्रोसफ्ट वर्डमा बेसिक कन्टेन्ट कसरी सेभ गर्ने, कसरी ओपन गर्ने, डेटाहरूलाई कसरी एनालाइज गर्ने, अनरिकभर सेभ आइटम्सलाई चाहिँ कसरी रिकभर गर्ने आदि इत्यादि कुराहरू चाहिँ र वान मिनटमा चाहिँ अटो रिकभर सेभ कसरी गर्ने, रिसेन्ट पिनको बारेमा चाहिँ कसरी गर्ने भन्ने बारेमा चाहिँ मैले हजुरहरूलाई चाहिँ अघिल्लो भिडियोमा चाहिँ दुईवटा भिडियोमा मैले लिएर आएको छु. ल आज हामी फेरि नयाँ भिडियोमा आउँदैछौँ. नयाँ कन्टेन्टमा आज हामीले मसले के सिक्छौँ भन्नुभन्दा अगाडि पनि हामी अघिल्लो कुराहरू हामीले त्यो ब्याक स्टेज भ्यूको कुराहरू हामीले सकेका थियौँ, जसमा रिसेन्ट पिन सेयर विथ मीका कुराहरू थिए, त्यसपछि सेभको कुराहरू थियो. त्यसपछि गएर हजुरलाई अप्सन कमान्डमा गएर तपाईँहरूको यो सेभमा चाहिँ हामीले कसरी वान मिनट बनाउन सक्छौँ भन्ने कुराहरू थियो, र युज अफ फिल ह्यान्डल, फिल ह्यान्डललाई हामीले कसरी प्रयोग गर्ने, यो जुन सानो बटन छ त्यो थियो भने आज हामी चाहिँ क्यालकुलेसन्स प्रपोजतिर जान्छौँ. हामीले बेसिकल कन्टेन्टहरू सकेका छौँ. सो यो क्यालकुलेसन प्रपोजमा गइस जानुभन्दा अगाडि हामी चाहिँ न्यू सिटमा गएर क्यालकुलेसन्सहरू गर्ने गर्छौँ. अन्त हामी नर्मल क्यालकुलेसन्स गर्छौँ, प्रोफिट र लसको क्यालकुलेसन्स गर्छौँ. यो क्यालकुलेसन राख्नुको मुख्य उद्देश्य भनेको हजुरहरूलाई चाहिँ बेसिकल्ली चाहिँ नर्मल क्यालकुलेसन लाइक जस्तै एड सब्ट्र्याक्टको र पर्सेन्टेजको कन्टेन्टहरू हजुरहरूलाई थाहा होस् भन्ने मेन अब्जेक्टिभ्स उद्देश्यको साथ चाहिँ मैले यसमा राखेको छु. भने अर्को एउटा मेन छ भनेको कतिपय कुराहरू हामीले इफ देन एल्स कन्टेन्टहरू जुन कन्डिसनल कन्टेन्टहरू छ त्यो कन्डिसनल इफलाई चाहिँ हामीलाई चाहिँ कसरी चलाउने हो, के गर्ने हो भन्ने बारेमा चाहिँ हामीलाई थाहा हुँदैन, किनकि हामीलाई त्यसको रुल्स र सिन्ट्याक्स कन्टेन्टहरू चाहिँ हामीलाई थाहा हुँदैन. हामी चाहिँ नर्मल्ली चाहिँ इफमा चाहिँ यो फर्मुला राख्ने हो र यो गऱ्यो भने यो गऱ्यो भने यस्तो हुन्छ भन्ने मात्रै हामीलाई थाहा हुन्छ. भने मैले आजको कन्टेन्टमा हजुरहरूलाई चाहिँ इफलाई कसरी प्रयोग गर्ने, फर्मुलालाई कसरी प्रयोग गर्ने भन्ने बारेमा चाहिँ मैले लिएर आएको छु. अबको मेरो प्रस्तुति छ. हजुरहरूले केही फिडब्याक, केही कमेन्ट भएमा चाहिँ भिडियोको अन्तिम हेरिसकेपछि हजुरहरूले चाहिँ मलाई कमेन्ट गर्न सक्नुहुन्छ. प्लिज लाइक, सब्सक्राइब एन्ड क्लिक द बेल आइकन्स फर द न्यू भिडियोज. नाउ द लेसन्स नर्मल क्यालकुलेसनको लागि सबैभन्दा पहिला मैले सिरियल नम्बर लेखेँ. यहाँनिर एउटा एसपी लेखे, यहाँनिर सिपी लेखे, यहाँनिर प्रोफिट अर ल यहाँनिर मैले प्रोफिट लेखेँ अहिले आज, अनि यहाँनिर मैले प्रोफिट अर लस भनेर लेखेँ. है सिरियल नम्बर 1, 2, 3, 4 SP, CP, profit. अब हजुरहरूलाई योभन्दा अगाडि मलाई कस्तो कुरो सिकाउनु मन लाग्यो भन्दाखेरि, अब प्रोफिट लस मैले बनाइहालेँ, योभन्दा अगाडि मलाई एउटा कोलम थप्नु पऱ्यो है. योभन्दा अगाडि कोलम थप्नु पऱ्यो भने जुनको अगाडि कोलम थप्ने हो त्यो सेललाई यसरी क्लिक गर्नु पऱ्यो है, माथिपट्टि त अल्फाबेटमा क्लिक गर्नु पऱ्यो. त्यसपछि राइट क्लिक गरेर इन्सर्टमा क्लिक गर्नुभयो भने तपाईँको अगाडि एउटा सेल थप्छ होइन. अब डिफरेन्स निकाल्नु पऱ्यो हेर्नुहोस् है, अब मैले पहिला नर्मल डिफरेन्स निकाल्न सिकाउँछु, त्यसपछि प्रोफिट र लस निकाल्न सिकाउँछु है. नर्मल डिफरेन्स भनेको मैले अहिले एसपी माइनस सिपी मात्रै गराउँछु, अरू केही नै गराउँदिनँ है. एसपी माइनस सिपी र एक्सेलमा के कुरो जान्नुपर्छ भन्दा हामीले फर्मुला हुन्छ है, एउटामा फर्मुला लगाएपछि अरू सबैमा त्यही एउटै फर्मुलाले काम गर्छ. त्यसको लागि हामीले सबैभन्दा पहिला इक्वेल साइन पहिला हेर्नु है, म सँगसँगै लेख्ने प्रयास नगर्नुहोस्, सिक्नुहुन्न. म सँगसँगै लेख्नु प्रयास गर्नुभयो भने म भइन्जेल सक्नुहुन्छ, मैले छोडिसक्नुहुन्न. तर पहिला हेर्नुहोस् इक्वेल साइन गर्नु,
अब मलाई घटाउनु पर्यो यो रोलाई घटाउन त मैले होइन यो पुरै रोलाई घटाउनको लागि त मैले के गर्नु पर्यो यही रोमा जानु पर्यो एसपी माइनस सिपी गर्नु मन लाग्यो मलाई यो सबैलाई सो इक्वेल गरेपछि यो सेललाई क्लिक गरेँ बिटु आयो आफै माइनस गरेँ यो सेललाई क्लिक गरेँ सिटु आयो है मैले पहिला इक्वेल गरेँ अगाडिको सेललाई क्लिक गरेँ माइनस बटनलाई क्लिक गरेँ अनि पछाडिको सेललाई क्लिक गरेँ र इन्टु गरेँ माइनस 1100 आयो होइन ल अब हजुरहरूले पनि म सँगसँगै अब ल अब सर र तानिदिनुहोस् फिल ह्यान्डलबाट अरूलाई क्यालकुलेसन्स गर्न पर्दैन एउटा गरेपछि अरू सबै अटोमेटिकली के हुन्छ क्यालकुलेट हुन्छ भयो ल अब हामी प्रोफिटलाई प्रोफिट निकाल्ने लसलाई लस निकाल्नु पऱ्यो माइनसमा आउनु भएन हाम्रो एन्सर प्लसमा आउनु पऱ्यो होइन हो हो सर म पहिला अलिकति थोरै एउटा कुरो बुझाउँछु अनि हजुरहरूलाई अनि बल्ल यता फेरि यतातिर आउँछु पहिला अलिक बुझ्ने मात्रै काम हजुरहरू है जस्तै इफ कन्डिसन लाउनु इफ भन्ने एउटा हुन्छ हामीसँग यो इफ पछि कन्डिसन लाउँछौँ कन्डिसन पछि हामी ट्रु स्टेटमेन्ट एक्जिक्युट गर्छौँ कन्डिसन पछि हामी के एक्जिक्युट गर्छौँ अरे ट्रु अनि पछि फल्स है यो कुरो ध्यान दिनु यो फर्मुला हो अब यसले भन्न खोजेको के भनेको हेर्नुहोस् है इफ कन्डिसन हाम्रो के हुन्छ एसपी इज ग्रेटर देन सिपी यो भयो भने एसपी माइनस सिपी गर्ने होइन भने के गर्ने सिपी माइनस एसपी गर्ने यो लाइनलाई बुझ्नुपर्छ हजुरहरूले मैले के गरेँ भन्दा यदि एसपीको भ्यालु ठुलो छ भने यदि यो कन्डिसन ट्रु यो भनेको ट्रु हो नि त यो त होइन यदि यो कन्डिसन ट्रु भयो भने एसपी माइनस सिपी गर्छ अब एसपी भन्दा सिपी सानो भयो भने जहिले पनि के विचार गर्नु भन्दा इफमा हामीले कुनै पनि कन्डिसन टेस्ट गरेपछि कि ट्रु रिजल्ट हुन्छ कि फल्स रिजल्ट हुन्छ यदि यो कन्डिसन ट्रु भयो भने ट्रु पार्ट मात्र एक्जिक्युट हुन्छ भनेको एसपी माइनस सिपी मात्र एक्जिक्युट हुन्छ यदि यो कन्डिसन मिट भएन फल्स भयो भने कुन पार्ट एक्जिक्युट हुन्छ इक्वल आइएफ इफ एसपी भनेको यो सरी इक्वल आइएफ इफ अनि ब्राकेट एसपी भनेको यो सिपी भनेको कुन हो इज ग्रेटर देन सिपी यदि यो कन्डिसन ट्रु भयो भने हामीले के गर्छौँ अरे यो कन्डिसन ट्रु भयो भने हामी बी टू माइनस सी टू गर्छौँ भएन भने सी टू माइनस ल बी टू गर्छौँ ल हामी 1100 प्लसमा आइहाल्यो मैले फेरि एक्चुअली भने यो बिटु भनेको एसपी हो सिटु भनेको सिपी हो यदि एसपीको भ्यालु सिपीभन्दा ठुलो छ भने एसपी माइनस सिपी भयो छैन भने सिपी माइनस एसपी भयो जब कि बिटु भनेको एसपी भयो सिटु भनेको सिपी भयो मैले अहिलेको फर्मुलालाई यहाँनिर ल्याएर राख्दैछु माइनस आउनु न अब आउँदैन सर ए किन आएन भन्दा सुरुकोले सिपी निकाल्यो ए लस निकाल्यो यसले प्रफिट निकाल्यो यसले लस निकाल्यो यसले प्रफिट निकाल्यो सर हेलो सर हजुर यो चाहिँ प्रफिट र लसलाई हामीले अङ्कमा दियौँ नि होइन त्यसको साइडमा चाहिँ प्रफिट भएको भए प्रफिट होइन त्यही रिमार्क्समा लेख्दैछौँ सर रिमार्क्समा ए हजुर हजुर हस् सर ल अब हेर्नुहोस् है त्यही कुरा मैले यहाँ ठ्याक्कै ल्याउन खोजेको इफ हुन्छ सर हेर्नुहोस् है अब इफ एसपी इज ग्रेटर एसपी लेख्न पाइएन यहाँ के लेख्नु पऱ्यो सेल एड्रेस ग्रेटर देन सिपीको सेल एड्रेस यो भयो भने हामी के गर्छौँ अरे यो कन्डिसन ट्रु भयो भने यहाँनिर यो प्रोफिट होइन त्यो भयो भने प्रॉफिट हो कमा फल्स भयो भने के हुन्छ अरे
लस लस। अब हेर्नुहोस् है, यति गर्ने यतिकै तपाईँको यो लस आयो, ल अब हामी सिधै हामी अब केमा जान्छौँ भन्दाखेरि नयाँ सिटमा जान्छौँ है। यसरी हामीले आजको क्लासमा चाहिँ हामीले के निकाल्न सिक्यौँ भन्दा प्रफिट एन्ड लस, मेन त आजको मेन अब्जेक्टिभ भनेको प्रफिट एन्ड लस निकाल्नु थिएन, तपाईँहरूलाई इफ कन्डिसनको बारेमा मैले बुझाउनु थियो। सो इफमा हामी कन्डिसन चेक गर्छ, कन्डिसन चेक गरेपछि दुइटा रिजल्ट दिन्छ कि ट्रु कि फल्स, जहिले पनि ट्रु रिजल्टलाई अगाडि र फल्स रिजल्टलाई पछाडि लेख्छौँ। यदि तपाईँहरूले नम्बर छ भने नम्बर भएको केसमा चाहिँ नो निड टु गिभ कोटेड मार्क है, कोटेड मार्क दिनु पर्दैन। यदि तपाईँको स्ट्रिङ छ भने, स्ट्रिङ छ भने स्ट्रिङ भनेको अल्फा न्युमेरिक है, स्ट्रिङ भनेको अल्फा न्युमेरिक कुनै नेम हुनसक्छ, कुनै अल्फाबेट कन्सेप्ट हुनसक्छ। अल्फा न्युमेरिक भयो भने तपाईँले चाहिँ डबल कोटेसनभित्र अल्फा न्युमेरिक किवर्डलाई चाहिँ राख्नुपर्छ। सो यसरी हामी एक्सलमा चाहिँ इफ कन्डिसनलाई चाहिँ यसरी प्रयोग गर्न सक्छौँ र ट्रु र फल्स कन्डिसनलाई चाहिँ हामी यो तरिकाले एक्जिक्युट गर्न सक्छौँ। दर्शकबिनहरू पक्कै पनि आज हामी डे थ्रीमा छौँ र डे थ्रीमा आइपुग्दाखेरि हामी हल्का नर्मल फर्मुलाहरू गर्न सिक्यौँ, जसमा आज डिफ्रेन्सेसको कुरा र हामीले अर्को तपाईँहरूले इफ एल्सका कुराहरू सिक्नु भएको छ। पक्कै पनि हामी अब अर्को भिडियोमा चाहिँ इफ र एल्सलाई हामी अझै विस्तृत रूपमा जान्नेछौँ। किप वाचिङ माई च्यानल, थ्याङ्क यू एभ्रिवान। ल आजको भिडियोबाट एक्सेलको बेसिक कुराहरू जान्नुभयो होला। अब म नेक्स्ट भिडियो फेरि लिएर आउँदैछु, हजुरहरूले यसको प्लेलिस्टमा हेर्न सक्नुहुन्छ। फर वाचिङ, डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल एन्ड प्रेस द बेल आइकन। थ्याङ्क यू एभ्री वान, थ्याङ्क यू भेरी मच।